यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्धलेखन अभियानका सन्दर्भमा शब्द निर्माण प्रक्रिया र सन्धिका बारेमा चर्चा गर्ने श्रृङ्खलाको आज दोस्रो श्रृङ्खलामा तदितान्त शब्दमा स्वरको परिवर्तन कहाँ हुन्छ, आद्यन्त स्वरको तदितान्त शब्द निर्माण गर्दा शब्ददेखि प्रत्ययहरू लाग्छन् र त्यसरी लाग्दा शब्दमा कहाँ परिवर्तन हुन्छ, आदि स्वरको कस्तो अवस्थामा परिवर्तन हुन्छ र अन्त्य स्वरको परिवर्तन कस्तो अवस्थामा हुन्छ भन्ने बारेमा यो श्रृङ्खलामा चर्चा गरिनेछ। र यो श्रृङ्खलाको आधारका रूपमा 2064 सालमा प्रकाशन भएको साझा प्रकाशनद्वारा प्रकाशित गरिमा मासिक पत्रिकामा रहेको जुन आलेख हो त्यसैलाई आधार बनाएर मैले यहाँ प्रस्तुत गर्ने प्रयत्न गरेको छु। र यही लेखलाई पछि शब्द निर्माण प्रक्रिया र सन्धि नामक पुस्तकमा समावेश गरेर 2069 सालमा भोणी पुराण प्रकाशनद्वारा पुस्तकाकार रूपमा पनि यो लेख सङ्ग्रहित छ। र शब्दको निर्माण गर्ने क्रममा कहाँनिर शब्दको परिवर्तन भयो, शब्दमा स्वर कहाँ परिवर्तन भयो भन्ने बारेमा विद्यार्थीहरूमा पनि एक प्रकारको सन्देह, जिज्ञासा रहिरहेको स्थिति देखिन्छ, दुविधामा परिरहेको स्थिति देखिन्छ भने शिक्षकहरूमा पनि त्यस प्रकारको दुविधा देखिनु स्वाभाविक छ। जसले संस्कृतको सामान्य अध्ययन गर्न पाउनु भएको छैन उहाँहरूका लागि यस प्रकारको जटिलता देखिनु स्वाभाविक छ। तत्सम शब्दको निर्माण प्रक्रियामा तत्समै सन्धिमा प्रयोग हुने, तत्सम शब्दमा प्रयुक्त हुने नियमहरू सूत्रले प्रभावित पारिरहेका हुन्छन्। त्यसै कारणले गर्दा तत्सम शब्दको आदि र अन्त्य स्वरको परिवर्तन कहाँ हुनसक्छ भन्ने बारेमा केही बुझ्न सक्यौँ, केही जानकारी लिन सक्यौँ भने निश्चय नै हाम्रो शिक्षण प्रभावकारी पनि हुनसक्छ र विद्यार्थीले पनि तर्कसहित तर्कसम्मत रूपमा शब्द निर्माण प्रक्रियालाई जटिल हो भनेर पन्छिने छैनन् र सरल रूपमा यसलाई लिँदै जान सक्नेछन्। नेपाली भाषा संस्कृतबाट विकसित भएको भाषा हो। नेपाली भाषाको शब्द भण्डारले करिब 80% शब्दहरू तत्सम र तद्भव शब्दका रूपमा भित्र्याएको छ। तत्सम शब्दको संरचनात्मक जुन विकास प्रक्रिया हो, निर्माण प्रक्रिया हो, त्यो बुझ्नको लागि प्राकृत र अपभ्रंश व्याकरणको सहयोग अपेक्षित हुन्छ भने तद्भव शब्दका लागि र तत्सम शब्दको लागि संस्कृत व्याकरणको सहयोग नलिकन तत्सम शब्दको संरचना बुझ्न सकिँदैन। यस आलेखमा तत्सम शब्दमा रहेका नेपाली तद्धितान्त शब्द निर्माण प्रक्रियाका सन्दर्भमा प्रातिपदिकको आदि र अन्त्य स्वरमा रहेका स्वर वर्णहरूको आदि र अन्त्यमा रहेका स्वर वर्णहरू छन् तिनीहरूको परिवर्तन के कसरी हुन्छ भन्ने बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। प्रातिपदिकमा आद्य स्वरको परिवर्तन कहाँ हुन्छ? पाणिनीय व्याकरणमा तद्धित शब्दहरूको निर्माण गर्दा प्रातिपदिकका आद्य स्वरको परिवर्तन अर्थात् वृद्धि गर्नलाई निम्नलिखित 3 सूत्रहरू पढिएका छन्। अर्थात् यसलाई आदि वृद्धि भनेर त्यहाँनिर उल्लेख गरिएको छ। आदि वृद्धिको रूपमा 3 प्रकारका सूत्रहरू छन्। तद्धिते सूत्रामादि कितिच र अर्को छ तद्धिते सूत्रामादि कितिच, त्यसपछि अनुसतिकादि नाम छ भनेको यसले के गर्छ? उभय पद वृद्धि गर्छ, दुवै पदको वृद्धि गरिदिन्छ। र यो अब तद्धिते सूत्रामादि पहिलो सूत्र छ। तद्धिते भनेको तद्धितमा, अचाम भनेको अचरको, आदि भनेको आदि अचको के हुन्छ? वृद्धि हुन्छ भने आयो। अष्टाध्यायीको 7 अध्यायको दोस्रो पाउको 117औं सूत्र यो रहेको छ भने 18औं सूत्र यो रहेको छ। त्यसै गरी 7 अध्यायको तेस्रो पाउको 20औं सूत्र रहेको छ। यी दुईटा सूत्रहरू लगातार पढिएका छन् र यो चाहिँ पछाडि पढिएको छ तेस्रो पाउमा। र यो सूत्रले के गर्छ त भने एकारको संज्ञा हुने
य अय यय ठय आदि तद्धित प्रत्यय पर भएमा वा णकारको संज्ञा हुने ण अण क्षण आदि प्रत्यय पर भएमा प्रकृतिमा रहेका आदि स्वरको वृद्धि अर्थात् ए इ ए उ ओ र रि वर्णका ठाउँमा क्रमशः अका ठाउँमा ए हुन्छ, इ र ए का ठाउँमा ऐ हुन्छ, अनि उ र ओ का ठाउँमा अ हुन्छ र रि वर्णका ठाउँमा आर वृद्धि हुन्छ र रिका ठाउँमा आ वृद्धि हुने हो र चाहिँ रपरत्त भएर आर यसरी हुन्छ। वृद्धि भनेका के हुन् त भन्दा आ इ औ हुन् र आर भनेको यो वृद्धिसँगै जहाँ रिको वृद्धि हुन्छ त्यस्तोमा चाहिँ रकार चाहिँ स्वतः चाहिँ आउँछ, रपरत्त हुन्छ भन्ने नियम रहेको छ। जस्तै भरतस्य अपत्यम अर्थात् भरतले शासन गरेको देश भन्ने अर्थमा भरत प्लस अय हुन्छ संस्कृतमा र नेपालीमा गर्दा हामीले भरत प्लस अ भनेर यसलाई राख्न सक्छौँ र भरत प्लस अ गरिसकेपछि भएको जुन चाहिँ अ छ यो चाहिँ यको संज्ञा हुने प्रत्यय पर भएको हुनाले यो भएको अकारका ठाउँमा यसले यो सूत्रले के गर्यो आकार भएर भारत यसरी भयो। त्यसै गरी श्रद्धामा हुने जुन कुरा छ, श्रद्धामा दिइने श्रद्धाद्वारा दिइने जुन चाहिँ चिजहरू छ त्यसलाई श्राद्ध भनेर भनिन्छ। अब श्रद्धा प्लस अण हुन्छ नेपालीमा हामीले श्रद्ध अब यसलाई गर्दा श्रद्धा प्लस हामीले चाहिँ अ गर्ने, यहाँ चाहिँ श्रद्धा प्लस अ गर्ने हो। यहाँ चाहिँ पछि गएर के हुन्छ श्रद्धको चाहिँ आदि चाहिँ यहाँ आकारको लोप हुन्छ र यता अगाडि आदि वृद्धि भएर श्राद्ध प्लस अ हुन्छ अनि अन्तिमको चाहिँ अकारको लोप भएर श्राद्ध यसरी बन्छ। यसले के गर्छ भने यहाँ दुईटा चाहिँ अलग अलग चाहिँ यकार र णकारको एक एकवटा यहाँ उदाहरण दिएको छ र यसका विस्तृत रूपमा अरू चर्चा अरू उदाहरणहरू अन्तमा गरिएको छ र यो चाहिँ भरत प्लस अ छ अय छ संस्कृतमा, नेपालीमा भरत प्लस अ भनेर हामीले बुझ्न सक्छौँ। यो भरत प्लस अबाट कसरी भारत भयो भनेर विद्यार्थीले बुझ्न सक्दैन र शिक्षकहरूलाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा यको कारणले गर्दा जहाँ य हुन्छ य छ भने उपदा यो चाहिँ जुन आदिमा रहेको चाहिँ जुन अ छ अका ठाउँमा आ हुन्छ भने हुनाले यहाँ आ भयो। अरू चाहिँ ऐ औ आर वृद्धि भएका उदाहरणहरू पछाडि चाहिँ चर्चा गरिएका छन्। त्यसले भरत प्लस यहाँ के छ अण छ, यहाँ यको उदाहरण दियो, यहाँ अणको उदाहरण दियो। श्रद्धा प्लस अण गरिसकेपछि श्रद्धा प्लस अण हुन्छ, अणको अण फालिन्छ, श्रद्धा अ हुन्छ अनि श्रद्धाको आकारको लोप हुन्छ, श्रद्धा प्लस अ हुन्छ अनि यो आदि वृद्धि भएर आकार भएर अका ठाउँमा आ भएर श्राद्ध प्लस अ हुन्छ। यसरी चाहिँ श्राद्ध यसरी बन्छ। त्यस्तै अब किति छ भनेको किति भनेको ककारको संज्ञा हुने, माथि चाहिँ के छ य र णको दुईटा यो सूत्रले चाहिँ य र णको चाहिँ संज्ञा हुने प्रत्यय पर छ भने यसले गर्ने हो। य र णको चाहिँ यसको क्षेत्र छ, कार्यक्षेत्र छ। सूत्र चाहिँ अब आखिरी काम चाहिँ माथिको सूत्रले जे गर्यो त्यही गर्ने हो। यसमा माथिल्लोमा के छ भने य र णको आधार छ भने यसमा चाहिँ यदि क को संज्ञा हुने प्रत्यय पर छ भने क को संज्ञा हुने यदि प्रत्यय चाहिँ लागेको छ, क फालिने खालको प्रत्यय छ भने किति भनेको ककारको संज्ञा हुने प्रत्यय पर भएमा पनि च भनेको पनि के होस् आदि वृद्धि होस्, माथिकै प्रसङ्ग आएको छ। यो सूत्रले ककारको संज्ञा हुने जस्तै त्याग प्रत्यय, ढक प्रत्यय, ठक प्रत्यय, यक प्रत्यय तद्धित प्रत्यय पर भएमा प्रकृतिमा रहेका अर्थात् शब्दमा रहेका आदि स्वरको वृद्धि गर्दछ। वृद्धि भनेको माथिको जस्तै, वृद्धि भनेको माथि जे पढियो माथिकै सन्दर्भमा हो। अ छ भने आ गर्ने अनि त्यसपछि चाहिँ इ र ए छ भने ऐ गर्ने, उ र ओ छ भने औ गर्ने अनि रि छ भने आर गर्ने। यो चाहिँ वृद्धि गर्ने नियम चाहिँ यही हो र वृद्धि भनेको यही हो। र व्यवहार प्लस इक छ, व्यवहारमा हुने भन्नेलाई हामीले व्यवहारिक भनिन्छ, व्यावहारिक। अब लेख्दाखेरि हामीले नेपालीमा व्यावहारिक लेख्छौँ, य आ चाहिँ हामीले गरेको धेरै चाहिँ यो गल्ती भइरहेको हुन्छ। किन भयो भने हामीले चाहिँ यो चाहिँ इक प्रत्यय लाग्दा बित्तिकै अगाडिको चाहिँ व्यको अ चाहिँ आ हुन्छ भन्ने कुरा हामीले ख्याल गरेनौँ। त्यो गर्दा हाम्रो व्यावहारिक यस्तो चाहिँ यहाँ चाहिँ के भएको छ हामीले लेख्दा चाहिँ व्यावहारिक भनेर यसरी चाहिँ त्रुटि भएको छ, व्य भएको छ, यो यस्तो खालको चाहिँ त्रुटि भएको छ है। यहाँ व्य हुनुपर्ने व्य भएको छ है। यो व्य चाहिँ त्रुटि हो, व्यावहारिकमा व्य चाहिँ त्रुटिपूर्ण हो।
व्यवहार प्लस ठ हुन्छ, ठका ठाउँमा इका आदेश गर्छ अनि यो अका व्यवहारको र चाहिँ लोप हुन्छ अनि व्यवहार प्लस इका हुन्छ अनि यो सूत्रले कित प्रत्यय पर भएमा के गर्छ अका ठाउँमा आ गर्छ व्यवहार प्लस इका यसरी व्यावहारिक यसरी बन्छ। त्यस्तै अर्को सूत्र छ, यो सूत्रले यहाँका यी तीनै प्रत्यय पर भएमा तीनै प्रकारको प्रत्यय पर भएमा यहाँ कार णकार र ककार विसंज्ञा हुने प्रत्यय पर भएमा के छन् अधिदेव अधिभूत इहलोक परलोक सर्वभूमि आदि समस्त शब्दमा रहेका पूर्वोत्तरवर्ती भनेको पूर्व र उत्तरवर्ती भनेको दुवै अगाडि र पछाडि दुईटा पद छन्, दुईटा पदको दुवै पदमा रहेका आदिमा रहेका चाहिँ के हुन्छ वृद्धि हुन्छ। जस्तो यहाँ के छ अका ठाउँमा आ हुन्छ, यहाँ पनि अका ठाउँमा आ हुन्छ, इका ठाउँमा ऐ हुन्छ, पका ठाउँमा अका ठाउँमा आ हुन्छ, अका ठाउँमा आ हुन्छ। अनि उत्तर पदमा छ भूत छ, भूका ठाउँमा भाउ हुन्छ, ओका ठाउँमा औ हुन्छ, यहाँ पनि औ भयो, यहाँ भूका ठाउँमा भाउ भयो। यसरी यस्ता शब्दहरू नेपालीमा प्रयुक्त भएका देखिन्छन्। र सर्वभूमि अण छ, सर्वभूमि ईश्वर भनेको सम्पूर्ण भूमिको ईश्वर भन्ने अर्थमा के गरेको छ सर्वभूमि अण हुन्छ, अण भएपछि के भयो सर्वभूमि अ भयो अनि यहाँ अको लोप हुन्छ सर्वभूमि अ भयो अनि के गरिदिने यसले चाहिँ दुवैको वृद्धि गर्छ भन्दा यहाँ क्रमिक रूपमा पहिला र पछि गरेर यसरी देखाएको छ। यसमा अगाडि चाहिँ आदि वृद्धि यसरी पहिलाको यसरी भयो दोस्रोको यसरी गयो भनेर यहाँ देखाउनलाई सजिलो गरे हो। आखिरी सूत्रले एकैचोटि चाहिँ अगाडि र पछाडिका दुईटैको एकैचोटि वृद्धि गर्ने हो। सार्वभौम भनेर यसरी चाहिँ यो सिद्ध भएको। सर्वभूमि ईश्वर भनेको सम्पूर्ण भूमिको ईश्वर भन्ने अर्थमा के हुन्छ तस्य स्वरले चाहिँ अण प्रत्यय भएर अणको अ रहन्छ। अनुसतिकादिनाम च भन्ने सूत्रले चाहिँ दुवैको वृद्धि भएर सर्वको सार्व भयो, भूमिको चाहिँ भावमा भयो, इको लोप भयो। यसरी चाहिँ उपयुक्त तीन सूत्रले अपेक्षा गरेका यकार णकार र ककारको संज्ञा हुने निम्नलिखित 45वटा तद्धित प्रत्ययहरू चाहिँ पढिएका देखिन्छन्। अब पाणिनीय व्याकरणमा यी प्रत्ययहरू पढिएका देखिन्छन् है। यी मध्ये चाहिँ यहाँ कोही संज्ञा हुने जस्तो य अय यय य स्याङ य यय से य यट ढय नय नाय स्नय इय चफय उकय फिय ढकय खय स्लय बुय आहय यति प्रत्ययहरू पढिएका छन्। त्यसै णको संज्ञा हुने न अण न श्रेणीय ण्यत ट्याड्याण क्षण ढण त्यसै ट्याण ड्याण ऋणी र समसण प्रत्यय छन्। त्यस्तै यक प्रत्यय एकको संज्ञा हुने प्रत्यय चाहिँ यक इकक ढग ढग फक ठग ऐरक ढिनोक भुक कक र त्याक यी चाहिँ अब यस्तै के अतिरिक्त अरू पनि छन् र यहाँ यो संक्षिप्त रूपमा हेर्दाखेरि यदि 45वटा भनेर यहाँ संक्षिप्त चर्चा गरिएको हो। संस्कृत व्याकरणमा आदेशहरूको परिवर्तन गर्ने आधारको रूपमा य ण र क को संज्ञा हुने गरी पढिएका उपयुक्त सबै तद्धित प्रत्ययहरू नेपालीमा भाषामा प्रयुक्त छैनन्। उपयुक्त प्रत्ययहरूमध्ये नेपालीमा अण अय ण ण्य त्यक स्यय खय ठक ठय ढय प्रत्ययान्त शब्दहरूको प्रयोग भएको पाइन्छ। यी प्रत्ययहरूमध्ये अय अण अय र ण प्रत्ययको अ मात्रै रहन्छ। अब हामीले नेपालीमा गर्दा अ मात्रै राख्छौँ, आखिर वृद्धि त यी तिनैमा हुन्छ, केही फरक परेन। यदेखि अतिरिक्त अरू पनि प्रत्ययहरू हुन्छन्, अप्रत्यय चाहिँ नेपालीमा रहने तत्समको रूपमा रहने, त्यसमा वृद्धि नहुने स्थिति रहन्छ, यिनमा वृद्धि हुन्छ। अनि अब ण्य र स्यामा चाहिँ य मात्रै रहन्छ अनि त्यक प्रत्ययमा त्य मात्रै रहन्छ अनि ठक र ठय प्रत्ययको ठ मात्र बाँकी रहने हुँदा ठका ठाउँमा सामान्य इका आदेश हुन्छ। ठसेक भन्ने सूत्र छ यो, यसले चाहिँ इका आदेश गर्छ। त्यस्तै खय र ढय प्रत्ययको चाहिँ ख र ढ शेष रहन्छ, बाँकी रहन्छ। यी दुवैका ठाउँमा के हुन्छ खका ठाउँमा चाहिँ इना आदेश हुन्छ, ढका ठाउँमा ए आदेश हुन्छ। यसरी उपयुक्त 10 प्रत्ययहरू नेपालीमा के रूपमा प्रयोग भएका छन् त भन्दा अ य त्य इक इन र ए प्रत्ययका रूपमा प्रयोगमा आउँछन्। यसै गरी अन यत ठज ख ढ आदि तद्धित प्रत्ययहरू पनि क्रमशः अ य इक र य का रूपमा नेपालीमा प्रयोगमा आउन सक्ने हुँदा संस्कृत मूल प्रत्ययहरूको स्वरूप ठम्याउन नसक्ने शिक्षकहरूले आदेशहरूको वृद्धि कहाँ गर्ने र कहाँ नगर्ने भन्ने चाहिँ दुविधा त्यस्ता शिक्षकहरूलाई पर्न सक्छ। त्यसैले नेपालीमा प्रयुक्त संस्कृत मूलका कुन कुन तद्धित प्रत्ययहरूमा य र ण क को लोप भएको छ त्यो पत्ता लगाउनु जरुरी छ। यदि य ण र क को लोप भएको प्रत्यय पर छ भने तद्धितान्त प्रातिपदिकमा आदेशहरूको वृद्धि अवश्य हुन्छ, अन्यथा हुँदैन भन्ने कुरा बुझ्न र बुझाउन पाणिनीय व्याकरणका
उपरिक्त 3 सूत्रका नियम र संस्कृतका मूल तद्धित प्रत्ययको ज्ञान हुनु आवश्यक छ। यो माथिका चाहिँ प्रत्ययहरूको चाहिँ हामीले ख्याल गरियो भने यसबाट हामीले चाहिँ आदि स्वरको वृद्धि कहाँ गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्न सक्छौँ। अब अन्त्य स्वरको परिवर्तन कहाँ कहाँ गर्ने, अन्त्यको चाहिँ अब अन्त्यको पनि लोप हुन्छ। नेपालीमा चाहिँ अब घर प्लस एलु भन्यो, अनि घर प्लस एलु भनेर त्यहाँ घरको रकारको लोप गरेको देखाइँदैन। घर प्लस एलु हुन्छ, त्यहाँ त्यसरी रको लोप भएर के हुन्छ चाहिँ ए आएर जोडिएर त्यहाँ घरेलु हुने हो। त्यो खालको चाहिँ प्रक्रिया नेपालीमा नसिकाइँदा अब घर लेख्ने कि घर लेख्ने कि के गर्ने भन्ने बारेमा चाहिँ अब त्यहाँनिर चाहिँ गाह्रो हुन्छ। घर प्लस एलुमा चाहिँ घर चाहिँ हुन्छ, त्यसको चाहिँ जोडिने क्रममा चाहिँ शब्द प्रत्यय लाग्दा तद्धित प्रत्यय लाग्दा घरको अकारको अन्तिम अकारको लोप हुन्छ र त्यसरी जोडिएर घरेलु यसरी बन्छ भनेर हामीले त्यसरी सिकाउने प्रक्रिया चाहिँ यो संस्कृत व्याकरणकै आधारबाट सकेका खण्डमा केही सहज हुनेछ। पाणिनीय व्याकरणमा तद्धित शब्दहरूको निर्माण गर्दा प्रातिपदिकका अन्त्य स्वरको परिवर्तनका लागि मुख्यतया निम्नलिखित 3 सूत्रहरूको उपयोग गरिएको पाइन्छ। जस्तो आद्य स्वरको 3वटा सूत्रहरू हामीले हेरियो, तद्धिते सुजामादि कितिज अनुसतिका आदि नाम छ। यी 3वटा सूत्रहरूको चर्चा भयो भने त्यस्तै अन्त्य स्वरको परिवर्तनका लागि अर्थ अन्त्य स्वरको परिवर्तन कहाँ कहाँ हुन्छ भन्ने अर्थ परिवर्तनको अर्थ यहाँनिर चाहिँ यसलाई चाहिँ अब लोपको रूपमा लिनुपर्छ। यसलाई अब यो परिवर्तनको अर्थ यहाँ लोप भनेर लिने। यो सूत्रले यसेतिज भन्ने छ। अब यो सूत्रले इकार र तद्धित प्रत्यय पर भएमा, इकार पर भएमा वा तद्धित प्रत्यय पर भएमा प्रातिपदिकको शब्दको, प्रातिपदिक भनेर नेपालीमा प्रातिपदिक भन्ने गरिन्न, यसलाई प्रातिपदिक वा शब्दको अन्तमा रहेका अ आ इ स्वर वर्णको लोप गर्दछ। अन्तिममा रहेका अ आ इ को के हुन्छ लोप हुन्छ। जस्तो मुख प्लस ठक छ, नेपालीमा मुख प्लस इक लेखिन्छ। अब यो ठका ठाउँमा इक गरौँ भनेर हामीले चाहिँ त्यो बुझ्न सकियो भने मुखको हामीले मौ गर्छौँ माथिल्लो अघिको सूत्र जस्तो तरिकाले। अब ठकमा चाहिँ किति छ भन्ने सूत्रले चाहिँ के गर्छ, यहाँ मुखको मौ गराउँछ भनेर हामीले बुझ्न सक्छौँ। अनि मुख प्लस इका भइसकेपछि यो खको चाहिँ कहाँ गयो त, यहाँ जोड्दा त्यहाँ बडा संरचनामा हेर्दा त म उ ख अ यसरी छ। यसमा चाहिँ अनि इ आएर यहाँ मिल्दा त मुखेका हुनु पर्थ्यो, यस्तो लाग्न सक्छ। त्यस कारणले गर्दा मुखको खकारको चाहिँ लोप यसले गर्छ, किनकि अवर्ण छ। अवर्ण भनेको अ र आ दुईटैलाई लिन्छ, इ वर्ण भनेको इराई लिन्छ। अनि मुखको चाहिँ अकारको चाहिँ यो लोप गरेपछि मुख प्लस इका हुन्छ, मख अनि यहाँ वृद्धि भएर मख प्लस इका हुन्छ र मौखिक यसरी बन्छ। यो अवर्णको यसरी लोप गर्छ यसले। यदि चाहिँ यो सूत्रले तद्धित प्रत्यय पर भएमा प्रातिपदिकको अन्तमा रहेका उवर्ण, अब इ वर्ण र अवर्ण र इ वर्णको मात्रै के हुन्छ यहाँनिर लोप गर्छ। यदि उवर्ण आएको छ भने उ काठामा के हुन्छ ओ हुन्छ। जस्तो ह्रस्व र दीर्घ दुईटै छन् भने त्यस्तोमा चाहिँ उ काठामा के हुन्छ ओ हुन्छ। ओ भएर चाहिँ यहाँनिर चाहिँ यो बन्छ। र जस्तै मनु प्लस अण, मनुबाट अ आयो, मनु प्लस अ आयो, नेपाली चाहिँ मनुका सन्तान, मनु अपत्यम, मनुका सन्तान भन्ने अर्थमा मनु अण भयो, अणमा अ रह्यो, मनु अ भयो। अनि यो सूत्रले के गर्यो चाहिँ यहाँ लोप हुने, माथिल्लो सूत्रले लोप हुने कुरा भएन। अनि उका ठाउँमा ओ गर्यो, अनि अब गरी ओ गरिसकेपछि हामीले संज्ञा प्रकरणको के अयादि सन्धिका सन्दर्भमा हामीले चाहिँ संस्कृत व्याकरणका परिचयको सन्दर्भमा हामीले अघिल्लो श्रृङ्खलामा हेरिसकेका छौँ। यो ओका ठाउँमा के भयो अब आदेश भयो, मनव अ भयो, मनव अ भइसकेपछि अनि के गरिदिने यो अब हणको संज्ञा हुने प्रत्यय पर भएको हुनाले अब तदिते सोचामादि भन्ने यो अघि हामी चर्चा गरेकै पहिलो सूत्रले के गरौँ अका ठाउँमा आ गरेर मानव यसरी बनाएको। यो चाहिँ प्रक्रिया यसरी छ। अब नेपालीमा यो सबै सिकाउन सकिँदैन, तर मनु प्लस अ भनेर यति मात्रै हामीले हेर्ने हो। यति हेर्दा अब यो कसरी भयो भन्ने कुरा विद्यार्थीलाई यो सबै सिकाउन नपरे पनि अब शिक्षकले यो कुरा चाहिँ जान्नु आवश्यक छ। किनकि शिक्षकले यो बुझ्न सकिएन भने विद्यार्थीले प्रश्न गर्ला, अब मनु प्लस अ गर्दा त अब यहाँ चाहिँ मानव यस्तो तरिकाले हुन सक्थ्यो होला, किन मानव भयो, अर्थ मनुव किन भएन भनेर चाहिँ यहाँ उको कसरी ब भयो हैन, उको व कसरी भयो भन्ने कुरा विद्यार्थीले सोध्यो भने त्यहाँ चाहिँ त्यो सोधेका खण्डमा बताउन सक्ने गरी शिक्षकले चाहिँ यो कुरा चाहिँ बुझ्नु आवश्यक छ। अब यसै गरी एच यावायव भन्ने छ। यो सूत्र अगाडि हामीले चर्चा पनि गरिसकेका छौँ, हिजोको श्रृङ्खलामा पनि चर्चा भएको छ यो कृदन्तका शब्दमा। अनि अयादि सन्धिका सन्दर्भमा पनि यो चर्चा भइसकेको छ। प्रसङ्गवश हामीलाई यो चाहिँ यो पुनरावृत्ति मात्रै गरिएको हो। यो सूत्रले स्वरवर्ण प्रभयमा धातु र प्रातिपदिकको अन्तमा रहेका ए ओ ऐ औ वर्णका स्थानमा क्रमशः ऐ अब आय आब आदेश गर्छ
जस्तो के छ माथि चाहिँ मनको ओका ठाउँमा अब आदेश गरौँ, दनुको ठाउँमा चाहिँ के गरौँ, यहाँ दानव गरायो। दनुका सन्तानलाई नेपालीमा दनु प्लस अ गरेर दानव यसरी हेर्न सकिन्छ, मनो प्लस अ गरेर मानव गर्न सकिन्छ। यो चाहिँ आधार चाहिँ यो हो। यसले चाहिँ अब हामी यो चाहिँ यसभन्दा अगाडिका श्रृङ्खलामा पनि यो चर्चा भइसकेको छ। अर्थात् ए ओ ऐ औ छन् भने यिनका ठाउँमा एका ठाउँमा अय, ओका ठाउँमा अब, ऐका ठाउँमा आय अनि औका ठाउँमा आव आदेश गर्छ भनेर हामीले यसरी चाहिँ हेर्न सक्छौँ। यसरी तद्धित प्रत्यय लगाई अब शब्द निर्माण गर्दा प्रातिपदिकको अन्तमा रहेका स्वर वर्णहरूमध्ये अ आ इ ई को अनिवार्य रूपमा लोप हुन्छ। आई छन् भने तिनीहरूको अनिवार्य लोप हुन्छ। ऊ छ भने गुण भएर अवादेश हुन्छ। ऋकारान्त पितृश्वश्री मातृश्वश्री प्रातिपदिकका ऋकारको वैकल्पिक रूपमा लोप हुन्छ भने अन्य स्वर वर्णको चाहिँ प्राय लोप भएको पाइँदैन। पितृश्वसा भनेको चाहिँ फुपू, पितृ भनेको बुवाको, सोसा भनेको बहिनी, मातृ भनेको आमाको, सोसा भनेको बहिनी। अब यसलाई चाहिँ सानीमा वा फुपू भनेर हामीले हेर्न सक्छौँ। यो नेपालीमा ठ्याक्कै प्रयोग भएको देखिँदैन। ऋकारको चाहिँ लोप हुने सन्दर्भमा यहाँ ऋकारको लोप हुन्छ भन्ने सन्दर्भमा यहाँ उल्लेख गरिएको मात्रै हो। आद्यन्त स्वरको परिवर्तन भएका प्रमुख उदाहरणहरू अब हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। माथिका यी चाहिँ नियमहरू भए। अब प्रयोगको रूपमा तल चाहिँ उदाहरणहरू हामीले हेर्दै जाँदा यस अध्ययनमा माथि चर्चा गरिएका जुन संस्कृत व्याकरणका 6वटा सूत्रहरू छन् तिनीहरूको नियमानुसार स्वरवर्णको परिवर्तन भएका प्रतिनिधिमूलक तत्सम नेपाली शब्दहरूको विवरणात्मक सूची निम्नानुसार छ। अर्थात् 1 र 4 को नियम अनुसार 1 र 4 भनेको 1 भनेको चाहिँ तरिते सुजा मादरी आदि वृद्धि गर्ने अनि 4 भनेको यससे तिजले के गर्ने, अकारको अवर्ण र ई वर्णको लोप गर्ने। यी चाहिँ गरिएका प्रयोगहरू यसरी छन्। पशुपति अ, पाशुपत दिति यहाँ अ राख्ने हो, नेपालीमा चाहिँ अ नै भनेर बुझ्ने। यसलाई यो संस्कृतमा ऋत गर्नको लागि मात्रै यो गरेको हैन। अब दिति प्लस या दैत्य हुन्छ, पृथ्वी प्लस अ पार्थिव हुन्छ, भरत प्लस अ भारत हुन्छ, देव प्लस अ दैव हुन्छ, पुत्र प्लस अ पौत्र हुन्छ। पुत्रको सन्तान भन्दा पौत्र भयो। कश्यपका सन्तानलाई काश्यप भयो। कतिपय तपाईँहरूको गोत्र पनि काश्यप गोत्र होला। कश्यप ऋषिका सन्तान भएको हुनाले काश्यप भनिएको हो। भरद्वाजको सन्तान भएको हुनाले भारद्वाज गोत्र छ। कसैको चाहिँ कौशिक गोत्र छ, कुशिकका सन्तान भएको हुनाले अब शिव प्लस अण शैव भयो। कोही अब शिवलाई मान्ने व्यक्तिलाई शैव भनिन्छ। अब रवण प्लस अण रवणको चाहिँ सन्दर्भमा चाहिँ यसलाई रावण मानिएको छ। रवणमा हुने वा रवणको सन्तान भन्ने अर्थमा रावण भएको छ। मुनिमा हुने कुरालाई मौन भनेको अब चुपचाप रहने भन्ने अर्थमा यहाँ आयो। मुखको उका ठाउँमा औ भयो। यो खालको चाहिँ सन्दर्भमा यसलाई हेर्न सकिन्छ। यो पहिलो सूत्रका आधारमा भएका उदाहरणहरू यिनी हुन्। सम्राज प्लस अण भएर सको आका ठाउँमा आ भएको छ। पुष प्लस जहाँ चाहिँ पुष प्लस पौष भएको छ। त्यसै श्रावण नक्षत्र भएको छ। विशाखाबाट चाहिँ वैशाख भएको छ। विशाखा नक्षत्रले युक्त भएको जुन महिना छ पूर्णिमा पर्ने, अनि श्रवण नक्षत्रले युक्त भएको पूर्णिमा पर्नेलाई श्रावण आयो। कृतिका नक्षत्रले युक्त भएको पूर्णिमा परेको महिनालाई कार्तिक भयो। मघा नक्षत्रले युक्त भएको चाहिँ महिना पूर्णिमा परेको महिनालाई माघ भयो। चित्रा नक्षत्रले युक्त चाहिँ भएको जुन पूर्णिमा परेको छ त्यसलाई चाहिँ चैत्र महिना भनेर राखिएको हो। अधुना भनेको चाहिँ अहिले इक हुनेवाला भन्दा चाहिँ ठका ठाउँमा इक हुन्छ, आधुनिक भन्छ। तत्काल ईसा तात्कालिक हुन्छ, तत्कालिक होइन, यहाँ तका ठाउँमा तात्कालिक हुन्छ। समय प्लस ठया हुन्छ। काला ठया कालवाची शब्ददेखि सामयिक हुन्छ। यसरी ठयाबाट ठका ठाउँमा इक हुन्छ। दिन प्लस ठया दैनिक, सप्ताह प्लस इक साप्ताहिक, पक्ष प्लस इक पाक्षिक, मास प्लस इक मासिक, त्रिमास प्लस इक त्रैमासिक, वर्ष प्लस अब ठका ठाउँमा इक हुने हो वार्षिक। अध्यात्म प्लस ठया आध्यात्मिक, आध्यात्मिक। त्यसै ग्राम प्लस खका ठाउँमा इना आदेश हुन्छ, दीर्घ होइन। ग्रामीण छत्र प्लस ण हुन्छ, नका ठाउँमा अ हुन्छ। छात्र छत्रा अब त्यो चाहिँ गुरुको दोषलाई ढाक्ने भएको हुनाले त्यसलाई छात्र भनिएको हो। सर्वजन इक सार्वजनिक भयो। यहाँ चाहिँ सर्वजन शब्दबाट चाहिँ इक भएर सार्वजनिक भयो। यसरी लौकिक भयो। अनि श्रद्धाबाट श्राद्ध आयो। कुशलबाट चाहिँ अ भएर कौशल भयो। शक्ति प्लस अ भएर शाक्त भयो। कुमार प्लस अ कौमार भयो। मिथिला प्लस मैथिल भयो। मैथिली भाषा भन्छौँ हामीले। मिथुन प्लस मैथुन भयो। गर्ग प्लस यहाँ गार्ग्य भयो। चणक प्लस चाणक्य, चणकका सन्तान भन्ने अर्थमा। उचित प्लस यहाँ औचित्य भयो। औचित्यता हुँदैन यहाँनिर, उचित प्लस यहाँ हुन्छ। यहाँ यो दुईटैको गरेर चाहिँ हुने हो। अब कुटिल प्लस यहाँ कौटिल्य हुन्छ। दुर्बल प्लस यहाँ दौर्बल्य हुन्छ। दूत प्लस दौत्य सम्बन्ध हुन्छ। धीर प्लस स्याको य रहन्छ, धैर्य हुन्छ। धैर्यता हुँदैन।
यो धैर्यता चाहिँ गल्ती हो, यो ता लगाउने चाहिँ गल्ती हो हैन। धैर्य हुन्छ, ता चाहिँ गल्ती हो। यहाँ पनि अब यो चाहिँ अब औचित्यता भनेर भनिन्छ, यो औचित्यतामा ता पनि चाहिँ के हो, यो चाहिँ गल्ती हो। अब नेपालीमा हामीले औचित्यता भन्छौँ। अब सुर प्लस या शौर्य हुन्छ। अब यहाँ सौन्दर्यता यहाँ पनि ता लगाउने गरिन्छ, यो पनि के हो, गल्ती हो। सुन्दर प्लस य छ, सुन्दर प्लस य छ, य अब यहाँ चाहिँ उको ठाउँमा औ भयो। त्यसै 2 नम्बर र 4 नम्बरका चाहिँ लागेको भनेको अर्थ के छ भने यहाँ चाहिँ अत्रीको ठाउँमा आत्रेय भयो, अग्निको ठाउँमा आ भयो। अब यीका ठाउँमा जुन क प्रत्यय छ 2 भनेको चाहिँ किति छ, किति छ भनेको कको संज्ञा हुने, जहाँ चाहिँ कको चाहिँ भएको छ त्यसलाई, र 4 नम्बर भनेको यसरी चाहिँ इकारको लोप गर्ने। जस्तो अत्रीका सन्तानलाई आत्रेय भयो, यहाँ कको लोप हुन्छ, ढका ठाउँमा ए आदेश हुन्छ, आत्रेय। अग्नि प्लस आग्नेय पूर्ण भयो, हाम्रो दिशा। मृगण्डुबाट मार्कण्डेय ऋषि भयो, वाराणसीबाट वाराणसी भयो, गङ्गाबाट गाङ्गे आयो, कुन्तीका सन्तान कौन्तेय भयो, विनेता वैनेतेय भयो, राधाबाट राधेय भयो, अतिथिबाट आतिथ्य आयो, पुरुषबाट पौरस्त्य आयो, पश्चातबाट चाहिँ पाश्चात्य आयो, इतिहास इक ऐतिहासिक भयो, पुराण इक पौराणिक भयो, वसन्त इक वासन्तिक भयो, व्यवहार इक व्यावहारिक भयो। अनि यस्तै अब वेतन इस वैतनिक भयो। अब ठग शब्द इक शाब्दिक, अस्ति भनेको परलोक चाहिँ जसले छ भन्छ त्यसलाई आस्तिक भयो, अस्ति इक। नास्ति प्लस इक नास्तिक भयो, वेद प्लस इक वैदिक भयो, मुख प्लस इक मौखिक भयो, बुद्धिमा हुने बौद्धिक भयो। अब धर्म प्लस ठय धार्मिक भयो, नीति प्लस अब ठका ठाउँमा इक नैतिक भयो, समाज प्लस समाजम रक्षति, जसले समाजलाई रक्षा गर्छ त्यसलाई सामाजिक भयो, समाज प्लस ठका ठाउँमा इक भएर सामाजिक। शरीर प्लस ठका ठाउँमा इक शारीरिक, कल्पना प्लस इक काल्पनिक, तर्क प्लस इक तार्किक, अब अलङ्कार प्लस आलङ्कारिक, अङ्ग आङ्गिक क्याम्पस आदि हुन्छन्। यस्तै आत्म प्लस आत्मिक हुन्छ। अब यहाँ चाहिँ यो ककाको संज्ञा अधिकार वा आधिकारिक, अनुमान आनुमानिक, अनुमानिक होइन, वंश प्लस अनुवंशबाट आनुवंशिक, आन्तरिक परीक्षा हुन्छ। अब अपेक्षावाला अपेक्षिक, अभ्यासवाला आभ्यासिक हुन्छ, अभ्युदयबाट आवेदिक, अब अर्थबाट आर्थिक, अध्ययबाट अवधिबाट आवधिक भनेको चाहिँ अब आवधिक हुन्छ, सावधिक आवधिक कुनै पदहरूको। इच्छा प्लस ऐच्छिक, अब एकान्त ऐकान्तिक, यबाट ऐकिक ऐहिक, उद्योगबाट औद्योगिक संस्थान, उपचार औपचारिक, उपदेश औपदेशिक, औपनिवेशिक, उपन्यास औपन्यासिक पात्र, अब ऊर्ध्वदेय और्ध्वदेयी, गृहस्थबाट गारस्थिक, नामबाट नामिक, परसबाट पारस्परिक, परिभाषाबाट पारिभाषिक, परिवार ठकरामिक पारिवारिक, पारिश्रमिक, पुष्टबल पौष्टिक, प्रतिपद प्रातिपदिक, प्रथमबाट प्राथमिक, प्रज्ञाबल प्राज्ञिक, प्रदेशबाट प्रादेशिक, प्रमाणबाट प्रामाणिक, अब प्रयोगबाट प्रायोगिक। यसरी चाहिँ यसका रूपहरू भएका छन्। यस्तै प्रविधि ठका ठाउँमा चाहिँ कको अनुबन्ध लोप भएर ठका ठाउँमा इक हुन्छ। प्रविधिबाट प्राविधिक, प्रविधि इक, प्रश्नबाट इक प्राश्निक, प्रसङ्ग इक प्रासङ्गिक, अब मङ्गल इक माङ्गलिक, माध्यम इक माध्यमिक, मूल इक मौलिक, मुद्रा प्लस मौद्रिक नीति, यज्ञ प्लस याज्ञिक, यन्त्र प्लस यान्त्रिक, अब यन्त्र मानव, योग प्लस यौगिक, लिङ्ग प्लस लैङ्गिक, विचारबाट वैचारिक, विज्ञान वैज्ञानिक, वैदेशिक, विधानिक वैधानिक, विवाहिक वैवाहिक सम्बन्ध, विषयिक वैषयिक, शिक्षा प्लस इक शैक्षिक इक, शिक्षण प्लस शैक्षणिक, सङ्केत प्लस साङ्केतिक, सङ्गीत प्लस साङ्गीतिक, अब सत्व प्लस सात्विक, अब सापेक्ष सापेक्षिक, समर प्लस इक सामरिक, समास प्लस इक सामासिक, समुदाय प्लस सामुदायिक, समुद्र इक सामुद्रिक, अब समूह प्लस सामूहिक, सम्प्रदाय प्लस साम्प्रदायिक, भावना सर्वकालिक सार्वकालिक, अब साहित्यिक छ साहित्यिक, सिद्धान्त प्लस ठका ठाउँमा इक भएर सैद्धान्तिक यसरी भन्छ। त्यस्तै सूत्र नम्बर 3 र 4 का आधारमा, अब 3 भनेको चाहिँ ठय, अब यो चाहिँ सूत्र नम्बर 3 को आधारमा चाहिँ भएका र 4 को आधारमा यसलाई आधार मानेर अनुष्ठिका दिनांश भन्ने सूत्रले जुन चाहिँ गरेको छ त्यसलाई आधार मानेर यहाँ चाहिँ हेर्ने। अधिदैवबाट चाहिँ आदिदैविक भयो, यहाँ चाहिँ अन्तिमको अब यो चाहिँ अनुष्ठिका दिनांशले चाहिँ यो उभय पद वृद्धि गर्ने दुवैको, र 4 को चाहिँ अन्तिमको आकार आदिको लोप गर्ने, अवर्ण र इवर्णको लोप। अधिदैवबाट आदिदैविक भयो, अधिभूतबाट आदिभौतिक भयो,
यलोकबाट अयलौकिक भयो, सार्वभौमिकबाट अर दुईटैको या वृद्धि भयो, अर उको सार्वभौम, परलोक पारलौकिक। अब 1, 3 र 5 नियम लागेका शब्दहरू जस्तो कुरुबाट कौरव आयो, विष्णुबाट वैष्णव भयो, मनुबाट मानव, धनुबाट दानव, रघुबाट राघव, यदुबाट यादव, यदुका सन्तान, मधुबाट माधव, गुरुबाट गौरव, गुरु अण गौरव, लघुबाट अण छोटो लाघव, शिशुबाट शैशव काल। अब चाहिँ यो भिरु है, भरु भए चाहिँ यहाँ यो भिरु, भिरुबाट चाहिँ भैरव, भी छ, भीका ठाउँमा ऐ भयो अनि यहाँ भैरव हुन्छ। अब अन्तमा पाणिनीय व्याकरणमा विभिन्न अर्थमा नेपालीमा प्रयोग हुन सक्ने उपयुक्त अणादि प्रत्ययहरूको विधान गर्ने सूत्रहरूको सङ्ख्या धेरै छ, जसको अध्ययन र विश्लेषण यस प्रकारको संक्षिप्त एउटा आलेखमा सम्भव छैन। त्यसैले यस अध्ययनमा तत्सम नेपाली तद्धितान्त शब्दको रचना प्रक्रिया अवगत गराउनका लागि सामान्य दिग्दर्शन मात्र गर्ने प्रयत्न गरिएको। यहाँ चर्चा गरिएका संस्कृतका उपयुक्त 10 तद्धित प्रत्ययहरू नेपालीमा प्रयोगमा आउँदा अ, य, त्य, इक, इन, य गरी 6 प्रत्यय मात्र देखिन पुगेका देखिन्छन् र प्रयोगावस्थामा अ आदि प्रत्ययलाई अण आदि प्रत्ययका रूपमा पढ्नुको प्रयोजन लौकिक संस्कृतमा आदि वृद्धि गर्नु हो र वैदिक संस्कृतमा गएर उदात्त, मध्य उदात्त, अन्त उदात्त आदि स्वर निर्धारण समेत गर्नु हो। किनकि पाणिनीले वैदिक र संस्कृत र लौकिक संस्कृत दुवैका लागि उपयोग हुने किसिमले व्याकरण निर्माण गरेका थिए। फलस्वरूप नेपाली, हिन्दी, मैथिली, भोजपुरी आदि आधुनिक आर्य भाषाहरूमा समेत प्रयोग गर्ने तत्सम शब्दहरूको रचना प्रक्रिया बुझ्न पनि लौकिक संस्कृतमा आधारित पाणिनीय व्याकरणका नियमहरू बढी मात्रामा उपयोगी सिद्ध हुन भएका छन्। त्यसैले नेपालीमा यस्ता सूत्रहरूको प्रायोगिक अध्ययन विश्लेषण हुन सकेमा नेपाली भाषाको शब्द निर्माणमा देखिएका कतिपय समस्याहरूको समाधान गर्दै जान सकिने प्रबल सम्भावना देखिन्छ। अब यो चाहिँ हामीले नेपालीमा यी मानिएका आधारहरूलाई हेर्दा चाहिँ यी तद्धितान्त शब्दहरूको रचना प्रक्रिया बुझ्नलाई कहाँ तद्धित शब्दमा यो लोप भएको छ, कहाँ लोप भएको छैन भन्ने आधारमा हामीले यो हेऱ्यौँ भने यसलाई सजिलो हुनेछ र यो तद्धितान्त शब्दमा हामी जुन जटिलता छन्, आदि स्वरको, अन्त्य स्वरको कहाँ परिवर्तन गर्ने भन्ने बारेमा जुन चाहिँ प्रकृति प्रत्यय छुटाउँदा र निर्माणका प्रक्रियामा जुन जटिलता देखिँदै गएका छन् र त्यसको कारण चाहिँ हामीले विद्यार्थीलाई भन्न सकिरहेका छैनौँ। जो संस्कृत पृष्ठभूमि नभएका शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई परेका अप्ठ्याराहरूलाई फुकाउने, गाँठा फुकाउने सन्दर्भमा यस प्रकारका आलेखहरू तयार गर्दै यहाँ प्रस्तुत गर्ने प्रयत्न गरिएको र यो शब्द तत्सम शब्दको निर्माण प्रक्रियाका सन्दर्भमा शब्द निर्माण प्रक्रिया र सन्धिको अध्ययन आवश्यक छ, यी कुराहरू जान्नुपर्छ भन्ने बारेमा यो शब्द निर्माण प्रक्रिया र सन्धिको दोस्रो श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।